जय गोर्खा सबैजनालाई फेरि पनि म तपाईहरुको सामने एउटा अर्जेन्ट मुद्दा लिएर आएको छु, जसमा चाहिँ चिया बगानको इस्यु रिलेटेड छ, जो चाहिँ आज हामीले सोशल नेटवर्किङ मार्फत देख्नमा सुन्नमा आयो। त्यो चाहिँ हो लोवर फागु टी स्टेट वेस्ट गुरुबथान कालिम्पोङ डिस्ट्रिक्टमा, जहाँनिर चाहिँ एकजना हेड नर्स हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो जीवनको 22 वर्ष त्यो कमानलाई दिइसक्नु भयो। उहाँको नाम हुनुहुन्छ हेमन्ती एक्का हैन। उहाँले आफ्नो 22 वर्ष दिइसक्नु भएपछि त्यो बगानमा अब चाहिँ आएर उहाँलाई एउटा आफ्नो घरको लागि घर उहाँले बगानमा लेखेर दिनुभएको थियो, तर उनीहरूले त्यसको उहाँको रिक्वायरमेन्ट फुलफिल नगर्नु हुँदाखेरि उहाँले खुदै नै आफैले नै आफ्नो मेहनतको कमाइले हार्डन मनीले एउटा छड्डलाई गरेर घर हाल्दाखेरि एउटा सुजय मुखर्जी भन्ने म्यानेजर त्यहाँ आएको छ। यो म्यानेजरले चाहिँ जबदेखिको त्यहाँ आयो हेमन्ती एक्काज्यूलाई टर्चर गर्न सुरु गर्यो। कुनै न कुनै सोर्सबाट टर्चरहरू गर्नुहुन्थ्यो र उहाँले लेखेर दिँदाखेरि पनि सुनवाई हुन्थेन। घरहरू फुटेर भत्केर गइसक्यो र उहाँले आफ्नो छत हाल्नुभयो। त्यस पश्चात उनीहरूले त्यहाँनिर उहाँलाई नोटिस इस्यु गर्नुभयो अनि त्यहाँ नोटिसमा भनिएका छन् 15 दिनभित्रमा उहाँलाई नोकरीबाट सस्पेन्ड गर्नुभयो अनि उहाँलाई भन्नुभएको छ 15 दिनभित्रमा तपाईको यो घर छोडेर जानुपर्ने, त्यहाँबाट डिसलोकेसन मतलब अर्को लोकेसनमा जानुपर्ने हैन, घर छोड्नुपर्ने। यो कमानको यो लोअर फागुको म्यानेजरले टी स्टेटको मालिकले हामीले हमेसा भन्ने गर्छौं चिया कमानहरुलाई चिया बगानको मालिक होइन, टी स्टेटको गार्डनको होइन, त्यो कम्पनी जसले चाहिँ लोअर फागुलाई हातमा लिएर लिजमा चलाइरहनु भएको छन् र उनीहरूले उहाँलाई त्यस्तो अन्याय र अत्याचार गर्नुभयो। अनि उनीहरूको पनि भर्जन सुन्नुमा आउँदा कसैको पनि त्यहाँ लोअर फागुमा घर बनाउने अधिकार छैन, त्यो पनि छत ढलाई गर्ने अधिकार छैन र धेरै जनाले छत ढलाई गरिसकेका छन्, सबैलाई हामीले केस गरेको छौं भन्नुभयो। सर्वप्रथम त म उहाँहरूलाई भन्न चाहन्छु हामीले यो चिया बगानको केस सुप्रिम कोर्टमा पुर्याइसकेका छौं अनि सुप्रिम कोर्टका कमिसन जस्टिस साप्रेको दार्जिलिङमा 2 भिजिट गरिसक्नु भयो। अर्को भिजिट यो फेब्रुअरीको 7 तारिक र 9 तारिक अहिले हुन जान्थ्यो, तर यो पेन्डेमिककोले गर्दाखेरि 25, 24 र यस्तै 24, 25, 26 मार्च भित्र शिफ्ट भएको छ, पोस्टपोन भएको छ। त्यसको मतलब सुप्रिम कोर्ट नआउने हैन, आउने हो, तर यो पेन्डेमिकले गर्दा प्रोटोकल फलो गरेको हुनाले उहाँहरूले गर्नुभएको छ। अनि अर्को कुरा आउँदाखेरि यो लोअर फागुलाई जब हामीले मिनिमम वेजेसको लागि जब हामीले यो घरको बेनिफिट, फ्रेन्च बेनिफिट्स, पीएफ, ग्र्याचुइटिजहरुको विषयमा मुद्दा हाल्दाखेरि 84 वटा बगानलाई नोटिस भयो, लगायत 87 वटामा 3 वटा सरकारी गार्डन जो चाहिँ बन्द थियो उहाँहरुको पनि केही न केही ठोस हुँदै नै छ, हुँदै पनि छ र 84 वटा बगानलाई चाहिँ सुप्रिम कोर्टले अलरेडी नोटिस गरेर हामीले डिमान्ड गरेको छौं यहाँनिर भित्र भएको फ्रेन्च बेनिफिट्सको घोटाला, उनीहरूले मिनिमम वेज नपाएको इस्युको रिजन, उनीहरूको यो जति पनि यो ग्र्याचुइटिज, पीएफ, रिटायरमेन्ट बेनिफिट्सहरु यो बगानहरुले लुटेर राखेका छन्। अनि यो लोअर फागु रिजनमा करोडौं रुपैयाँ घोटाला छ, जसमा चाहिँ ग्र्याचुइटिज, रिटायरमेन्ट बेनिफिट्स हैन, त्यसमा प्रोभिडेन्ट फन्ड सबैलाई थाहा छ। यसमा हामी रिक्वेस्ट गर्छौं चियाको जुन चाहिँ यो श्रमिकको हामी टिम छौं, जसले चाहिँ यो चिया कमानको एक जनाको हक र अधिकारको लागि हामी लड्दै छौं। यस लेडी हेमन्ती एक्का ट्राइबल लेडी हुनुहुन्छ उहाँ हैन, अगोर्खा भाषा भए तापनि हाम्रो बगानमा हाम्रो क्षेत्रमा काम गर्ने हामी एक हौं र सबै बगानलाई हामीले निवेदन गर्छौं जहिले पनि हामी यो केसको मुद्दा लिएर यो बगानमा अवेरनेस किन गर्दैछौं भन्दा नो योर राइट्स, तपाईको अधिकारको तपाईमा नलेज हुनुपर्छ, तपाईको के अधिकार छ, चिया बगानको सिस्टममा कसरी काम हुन्छ, तपाईले कसरी अधिकार पाउनुहुन्छ। त्यही कारणले हामी निवेदन गर्छौं अहिले पनि 84 वटा बगान सबै एकत्रित हुनु भएको छैन,
छिट्टो एकत्रित हुनुहोस्। जस्तो टिस्टा भ्याली, लिङ्गिया टी इस्टेटहरूदेखिको लिएर यो डल्लै यता नामरिङहरूदेखिको लिएर दार्जिलिङको बगानहरू सबै एकत्रित भएर हामी मिलेर काम गर्दैछौँ। तपाईहरुले नसोच्नुहोस् आज कुनै पनि कसैको पनि कन्दामा तपाईहरुलाई सपोर्ट छ भनेदेखिको भोलि तपाईहरुलाई यिनीहरूले नाङ्गो झार पार्न सक्छन्। त्यही कारणले गर्दा एक भएर आफू भित्र इन्ट्याक्ट बसेर एउटा बगानको मान्छेलाई हेप्दा कुर्दा पिर्दा उसको अधिकार खोसिदिँदा सबै बगानकोहरू बोल्नुपर्छ। त्यस्तै प्रकारले अस्ति कुमाईमा हाम्रो एउटा लेडीलाई हैन अब सुप्रिम कोर्टमा ठुलो मुद्दा चलेको कारणले गर्दा न्यूज च्यानलहरू ग्राउन्ड रिपोर्ट कलेक्ट गर्नु जाँदाखेरि उहाँले किन तेरो पीर मर्काहरू मिडिया मार्फत भनिस् भनेर उहाँलाई पनि नोटिस भयो। त्यति बेला हामी सबैजना उठेर त्यहाँ पनि हामीले भन्यौं तिमीले शोकस गरेको छौ, शोकसको हामी रिप्लाई दिदैनौ, शोकसको रिप्लाई चाहिँ हामी कोर्टमा दिन्छौं र त्यहाँ पनि अलमोस्ट त्यो सेटल भइरहेको छ। र अब यसमा जुन चाहिँ हेमन्ती एका हुनुहुन्छ उहाँ नर्स, हेड नर्स 22 वर्ष आफ्नो सर्भिस आफ्नो जीवन त्यहाँको बगानलाई दिनुभएको हो अनि उहाँलाई यस्तो प्रकारको अन्याय र अत्याचार हुँदाखेरि चाहिँ हामीले हाम्रो मान्छे त्यहाँनिर पठाएर हामीले एउटा चिठी लेख्यौं। किनभनेदेखिको हेमन्ती एका एउटा ट्राइबल लेडी हुनुहुन्छ। एउटा ट्राइबल लेडी भएको कारणले उसको एससी एसटी मा अलग्गै अधिकार र नियमहरू छन्, उहाँलाई प्रोटेक्सन पाउनुहुन्छ। अर्को कुरा त्यहाँनिर के हुन्छ भन्दाखेरि आजको दिनमा हेमन्ती एकाको लागि फागुको मान्छे लगायत अरू बगानको मान्छे साथमा मिलेर झुण्डमा लडेन भनेदेखिको भोलि तपाईको हो। हामीले हमेशा भन्ने गर्छौं यो एउटा प्रोसेस अफ टर्चरिङ सुरुवात हो। यो तपाईले यति बिहान 7 बजेदेखिको बेलुका 6 बजेसम्म चिसोमा तातोमा घाममा पानीमा त्यो चियाको बुट्टा मुनाहरू स्याहारेर चियापत्ती टिपेर दार्जिलिङलाई संसारमा पहिचान बनाउनु भएको छ अनि हिन्दुस्तानको एउटा सर्वोच्च ट्रेड माग भएको सर्वोच्च एउटा के भन्छ उत्पादन हैन प्लान्टेसन भित्र पर्ने उत्पादन टी एउटा दार्जिलिङले बनाउँछ भने तपाईहरुको मेहनतले गर्दा हो। तर तपाईहरुले गर्नु भएको तपाईहरुको मेहनत तपाईहरुको अधिकार चाहिँ यसरी खोसिदिन्छ। यो चाहिँ खोसिएको अब यो प्रोसेस भयो। आज उहाँले के भन्नुभयो त्यहाँनिर मैले त्यो मिडिया मार्फत एउटा अधिकारीको कुरा सुने। उहाँले भन्नुभयो उहाँलाई नोटिस गरे भन्नुभयो अरे पहिला त त्यहाँ घर नबना, दुबारा भन्दाखेरि टेर्नु भएन, उनीहरू डिसिप्लिनरी कमिटी बसेर उहाँको निर्णय लियो अरे। त्यहाँदेखिको उसलाई एउटा उयो गरे अरे, गिल्टी पाए अरे। हु आर यू टु फाइन्ड गिल्टी टु दोज पिपल हु आर इकोनोमिकली ब्याकवर्ड एन्ड ट्राइबल? यो कुन कमिटी हो? गिल्टी चाहिँ कसरी पाउँछ? गिल्टी हुने गर्ने अधिकार कसकोमा छ? कुन कानूनले कुन लले गिल्टी गराउँछ? तिमीहरूलाई यो बगानहरूलाई मिस्टर सुजय मुखर्जी तपाईहरुलाई प्लान्टेसन एक्ट भित्रको परिभाषाले प्लान्टेसन एक्ट भित्रको कन्डिसन्सहरुले तपाईले उनीहरुलाई एनफ मिनिमम वेज जे पनि अहिलेको स्ट्यान्डर्डले छ लगायत फ्रेन्च बेनिफिट्स लगायत हाउस मेन्टेनेन्स, पानीको क्लीन एन्ड प्योर वाटर, टोयलेटको फेसिलिटिज, स्क्यानवेजिङको फेसिलिटिज, तपाईले क्रच हुने, तपाईले त्यहाँनिर एउटा नानीहरू पढ्नुको लागि राम्रो उपलब्धि गराउने, तपाईले त्यहाँनिर गार्डनहरूले त्यहाँभित्र यो डिस्पेन्सरिजहरू हस्पिटलहरू ट्रेन्ड डाक्टर दिने तपाईको दायित्व हुन्छ। अनि यो घरहरूको लागि मेन्टेनेन्स किन पाउँदैन? यिनीहरूको मेन्टेनेन्सको पैसा कहाँ गयो? लु आज उहाँले एउटा छत हालेर घर बनायो, जब तपाईकोमा आयो घर बनाइदिनुहोस् भनेर तपाईले घर किन बनाइदिनु भएन? आजसम्मको यिनीहरूको मेन्टेनेन्सको पैसा कहाँ छ? त्यो हामी खोज्नेछौँ। अनि यो ग्र्याचुइटिज, प्रोभिडेन्ट फन्ड, रिटायरमेन्ट बेनिफिट्सहरू अनि तपाईहरुले जति घोटाला गर्नु भएको छ यिनीहरूको यो वेजेसमा एभ्रीडे वेजेसमा सानो सानो कुरामा तपाईहरुले पैसा काटेर खाइदिनु भएको छ हैन? त्यसको चाहिँ कहाँ गयो? तपाईलाई त तपाईको प्लान्टेसन एक्टले भन्छ यो सबै फ्रेन्च बेनिफिट्सहरू, गमबुटको पैसा, छाता, नाम्लो, डोकोको पैसा हैन, यिनीहरूले पाउनु पर्ने एउटा छुरी चाकुको पैसा, जे पनि रिसोर्सेस लाग्छ। किनभने जसको चाहिँ मिनिमम वेज 202 रुपैयाँ छ उसले 500 रुपैयाँको गमबुट किन्नु सक्दैन। जसको चाहिँ 202 रुपैयाँ उसको मिनिमम वेज छ भनेदेखिको उसले एउटा छुरीको दाम 500 रुपैयाँ हुन्छ। तपाईहरुले दिनुहुन्छ?
तपाईले दाउरा दिनु पर्यो, तपाईले रासिन दिनु पर्यो। अनि तपाईहरुले त हामीले जब सुप्रिम कोर्टमा जब मुद्दा हाल्यौं, मुद्दामा स्टेट गभर्नमेन्टले रिप्लाई दिनु भएको छ, तपाईहरुले त प्योरेस्ट वाटर दिनुहुन्छ अरे भनेर, हैन पीएचसी को पानी क्लीन वाटर दिनुहुन्छ। घर त टाइल्स लगाएर ढकमक्क भनेर चाहे सुन्दरीको नाममा तपाईहरुले सबैको घर ढकमक्क बनाउनु भएको छ। फ्रेन्ड्स बेनिफिट्स यति बेसी दिनु भएको छ, पीएफ ग्र्याचुइटिजमा केहीमा घोटाला छैन। हामीले जुन चाहिँ म्याटर सुप्रिम कोर्टको अगाडि लगेको छु त्यो सबै झुटा हो भनेदेखिको आज यसरी किन जनता बोल्दैछ, आज यसरी किन यो टी वर्कर्सहरु बोल्दैछ? यो सबै तपाईको दायित्व हो अनि तपाईले दिनै पर्छ। तपाईले दिनु भएन भनेदेखिको सुप्रिम कोर्टले तपाईलाई डाइरेक्सन दिनुहुन्छ। जब सुप्रिम कोर्टको फैसला आउँछ तब चाहिँ बहुत कुरो खोलिन्छ। त्यही कारणले हेर्नुहोस् यो प्रोसेस अफ डिस्प्लेसमेन्ट हो। आज यो ट्राइबल लेडीलाई डिस्प्लेस गर्यो, त्यो फागुको मान्छेले नसोच्नु भोलिको दिनमा हामीलाई डिस्प्लेस गर्दैन भनेर। त्यहाँ बोल्नेहरू अगुवाई नेताहरू कहाँ जानुभयो? यत्रो यत्रो पढेको हुँदाखेरि उनीहरूलाई भन्ने कहाँ जानुभयो? जब यो लेडी गिल्टी भयो त्यति बेला त्यहाँनिर कुन्नीकोहरू मिलेर फेरि पार्डन गरेर एक्सक्युज गरेर तपाईले उहाँलाई दोबारा नोकरीमा राख्नुभयो भने त्यो पहिला गिल्टी बनाउने चाहिँ कसले अधिकार दियो? कुन कोर्टले अधिकार दियो? कहाँनिर चाहिँ तपाईले चलान गरेर उलाई गिल्टी बनाउनु भयो? कसरी बनाउनु भयो? अनि त्यो गिल्टीलाई माफी माग्दिने मान्छेहरु चाहिँ कस्तो मूर्ख हुन् त? उनीहरूले जब यसरी वर्करको अगुवाई गर्नेले म्याटरलाई कोर्टको अगाडि ल्याउनु पर्थ्यो, म्याटरलाई हायर लेभलमा ल्याउनु पर्थ्यो, म्याटरलाई तपाईले माथिको तपाईको ठुलो ठुलो नेताहरूलाई भन्नु पर्थ्यो अनि तपाईहरुले अगाडि अगाडि सेटलमेन्ट गर्नुहुन्छ। अब चाहिँ सेटलमेन्ट नगर्नुहोस्। हेमन्ती एक्कालाई परेको चाहिँ सम्पूर्ण फागुकोलाई परेको, किनभने उनीहरुको स्टेटमेन्टमा मैले खुदै सुने, उनीहरुको स्टेटमेन्टमा मैले खुदै सुने कि अब अरु फागुको जसले छत हालेको छ तिनीहरुलाई पनि नोटिस गरेको छ, केस गरेको छ। लु गर त केस, कसरी निकाल्छ? हाउ क्यान यु डिस्प्लेस समबडी जसको घर छ उनीहरुलाई कसरी डिस्प्लेस? यो हेमन्ती एक्कालाई डिस्प्लेस गरेर हेर त अब तिमीहरुले। हामीले आज हाम्रो साथीहरु पठाएर त्यहाँनिर हेमन्ती एक्काको लागि ट्राइबल एक्टको अनुसार, एससी एसटी एक्टको अनुसार गुरुबथान थानालाई आज हामीले एउटा बिन्ती पत्र एफआईआर चढाएको छौं। एफआईआर चढाउँदाखेरि भेरी अनफर्चुनेट टु नो त्यहाँको गुरुबथानको पुलिसले लिनु नलिनु मान्नु भएको जस्तो गर्नु भएछ। उहाँले भन्नुभयो अरे भोलि हामी सेटलमेन्ट गर्ने कुरा गर्छौं, सेटलमेन्ट गर्ने कुरा गरेर सेटल भयो भने चाहिँ एफआईआर नगर्नु अरे भनेर। त्यस्तो हुँदैन। उलाई आज अन्याय र अत्याचार भएको छ। यो ट्राइबल लेडी हो, यसलाई घरबाट डिस्प्लेस गरिँदैछ। 22 वर्ष यो लेडीले आफ्नो जिन्दगीको त्यो बगानलाई दिएर यति ठुलो अन्याय गर्दैछ। त्यो गुरुबथान पीएसकोले यो एफआईआर लिएको हुनुपर्छ। उहाँले भन्नुभयो अरे यो एफआईआर त ठुलो ठुलो जग्गातिर लेखिएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी लिदिउन भन्ने कुरा भोलि आउनुहोस्। त्यस्तो हुँदैन। लोअर फागुकोले गएर यो एफआईआर दर्ता गराउनुहोस्। आज यसरी सेटल गर्नुहुन्छ एउटा घरको लागि, भोलि अर्को घरलाई टर्चर गर्छ, पर्सि अर्को घरलाई टर्चर गर्छ अनि त्यहाँ भएको डल्लैलाई मेची तराउँछ। यिनीहरुको यति मात्रै इन्टेन्सन हो हामीलाई 70% पपुलेसन जो चाहिँ चिया बगानमा छ, हामी आदिवासी, गोर्खाली, नेपाली भाषी, अन्य जाति पहाडमा बसेर हामीले एक दुसरामा बन्डिङ भएर काम गर्दैछौँ। हामी सबैलाई यहाँबाट हटाएर यिनीहरुले त्यो ठुलो ठुलो यिनीहरुले बगानहरुलाई बेच्छ, क्या ठुलो ठुलो 5 स्टार होटलहरुलाई जमिन बेचेर त्यहाँ रिसोर्टहरु खोल्दैछ, 5 स्टारहरु खोल्दैछ। मालदिरामको टी स्टेट भित्र जमिन बेच्यो, डल्लै त्यो सरकारले कसरी गरेर 5 स्टारलाई दियो। अनि त्यहाँको लोकल चाहिँ के हुन्छ भन्नुस् त, त्यहाँको चाहिँ नोकर हुन्छ। त्यहाँको जुन चाहिँ टी स्टेटको वर्कर, टी गार्डनको वर्करहरु त्यहाँनिर हुँदाखेरि चाहिँ अब चाहिँ उनीहरुले चाहिँ अर्काको त्यो उयो टोयलेट सोड्ने, भाडा मोल्ने त्यस्तो काम गर्नुपर्छ। एटलिस्ट अहिलेको टाइममा अनएम्प्लॉयमेन्टको जमानामा हाम्रो इकोनोमिक सिस्टम ड्यामेज भएको खण्डमा हाम्रो चिया बगानको कर्मीहरूले 202 रुपैयाँ जति पनि उनीहरुको हक अधिकारले कमान भित्र काम गरेर आफ्नो पेट पालो गर्नु भएको छ, जसरी तसरी जीविका गराउनु भएको छ। अब तपाईहरुले चाहनुहुन्छ यो काम पनि खोज्नु, घर पनि खोज्नु, यिनीहरुले यहाँबाट पनि लखेट्नु। त्यही कारणले सबैजनाहरु चाहिँ अब युनाइटेडली इन्ट्याक्ट हुनुपर्छ। हामी सबैजना हेमन्ती एक्कासँग छौं।
हाम्रो टिस्टा भ्यालीको टिम लिङ्गिया टी स्टेटको मुन्ना दिदीहरू पनि अब यस खण्डमा बोल्नुपर्छ, हाम्रो दार्जिलिङको भाइहरू पनि बोल्नुपर्छ र खरसाङको टी गार्डनको क्षेत्रकोहरू तपाईँहरूले पनि नसोच्नुहोस् कि हामीलाई मात्रै परेको उताबाट सेटलबाट काम हुँदैन। फाइनल भर्डिक्ट आउनुपर्छ, कानुनी तरिकाले, लिगल तरिकाले, सरकारी तरिकाले तपाईँहरूको राइट्स तपाईँहरूले पाउनुभयो भने मात्रै जिन्दगीमा तपाईँहरूले कुछ गर्नु सक्नुहुन्छ। नभए आज सेटल गर्यो, फेरि भोलि अर्कालाई, पर्सि अर्कालाई। र यो हेमन्ती मुन्डा ट्राइबल हुनुको कारणले गर्दा आज हामीले SC/ST को अन्डरमा हामीले FIR गरेका थियौँ, कपी हामीले लेखेका छौँ CM-लाई, CM अफ वेस्ट बेङ्गल, डिस्ट्रिक्ट म्याजिस्ट्रेट, SP, BDO, एसिस्टेन्ट लेबर कमिश्नर, अनरेबल जस्टिस साप्रे को हुनुहुन्छ भन्दाखेरि जसले चाहिँ दार्जिलिङको चिया बगानको मुद्दालाई हेर्नु भएको छ। यो चिया बगानको क्यापिटलिस्टहरूले अन्याय र अत्याचार गरेर आए दिन हाम्रो मान्छेलाई उत्पीडन गरेर, टर्चर गरेर, केस बनाएर, शोकस गरेर, अन्याय अत्याचार गरेर, प्रेग्नेन्ट लेडीहरूलाई अन्यथा जबहरू दिएर, हातखुट्टा भाँचेको लेडीहरूलाई हार्ड काम दिएर, थाइराइडबाट अपरेसन भएर निस्केको लेडीलाई कुमाईमा अप्ठ्यारो जग्गामा नोकरी दिएको छ, त्यो पनि हामीले हेर्दैछौँ। अनि यसमा उहाँले वन्दना राई, एडभोकेट प्रताप खाती, नेशनल शेड्युल ट्राइब कमिसनलाई उहाँले यसरी चिठी लेखेर उहाँले कम्प्लेन दिनुभएको छ र हामी रिक्वेस्ट गर्छौँ गुरुबथान थानालाई, दया गरेर बी ह्युमन बिङ। हेर्नुहोस्, आज हाम्रो एउटा ST लेडीलाई घरबाट निकाल्छ भने, प्रताडित गर्दैछ भनेदेखिको भोलि अर्कोलाई गर्छ र ST व्यक्तिलाई, SC कम्युनिटीको व्यक्तिलाई कसैले पनि डिस्प्लेस गर्नु खोजे भने त्यो इट अमाउन्ट्स टु एट्रोसिटिज टुवर्ड्स द SC/ST कम्युनिटी। यसमा के हुन्छ भन्दाखेरि कानुनले भन्छ कोही पनि एउटा घरमा बसेर 12 वर्षसम्म रेन्ट तिर्दैन, त्यो मान्छेले एडभर्स पोजेसनमा जानु सक्छ। कसै पनि कुनै कसैको घरमा बसेको भने रेन्ट एग्रिमेन्ट हुन्छ 11 महिनाको। 11 महिनाको रेन्ट एग्रिमेन्टको बाउन्डेसन बाहिर उनीहरूले केही गर्नु सक्दैन, भित्र पनि केही पनि गर्न सक्दैन। त्यही कारणले गर्दा यो सर्टेन लिमिटेसन्स हुन्छ। अनि यसले गर्दाखेरि चाहिँ यो लेडीलाई अब 22 वर्ष उहाँले सर्भिस दिनुभएको, त्यो घरमा पुस्तैनी बस्दै आउनु भएको, यु आर नो बडी टु डिस्प्लेस समबडी फ्रम द्याट। यो त अब कसैले कसैको प्रपर्टीलाई लिजमा दिँदा, रेन्टमा दिँदाखेरि त्यो प्रपर्टीको त्यो मान्छे त मालिक हुँदैन नि त। यो कम्पनी त्यहाँनिर 33 साल आएर त्यहाँनिर यो कम्पनीले काम गर्छ भने, बिजनेस गर्छ भनेदेखिको यो लेडीको परिवार वर्षौंदेखिको त्यो बगानको मुना बुट्टालाई स्याहार्दै गरेर आएको। यसमा हाम्रो पहाडवासीको रगत मुसिएको छ। हाम्रो जुन चाहिँ पुर्खाहरूले, जब ब्रिटिसलाई हामी बार बार अवेयर गर्ने गर्छु, नो योर राइट्स, तपाईँको अधिकारहरू बुझ्नुहोस्, बोल्नुहोस्, कसले रोक्छ कसले छेक्छ त्यो हामीलाई भन्नुहोस्। किनभनेदेखिको हेर्नुहोस्, यो श्रमिकको आवाज ऐतिहासिक हो, पहिला बार गुन्जिँदैछ। यसलाई कसैले रोक्नु छोक्नु सक्दैन। किनभनेदेखिको आफ्नो अधिकारको लागि, आफ्नो राइट्सको लागि हरेक व्यक्ति बोल्नु सक्छ। हामी पिसफुली बोल्छौँ, हामी आन्दोलन गर्दैनौँ, हामी अर्कालाई हेप्दैनौँ, अन्यथा बोल्दैनौँ। जे गर्छौँ हामी कानुनी तौरबाट गर्छौँ, जे गर्छौँ हामी लिगल तरिकाले गर्छौँ। यिनीहरूले चाहन्छ मान्छेलाई, हाम्रो गरिब दुखी चिया कमानको थकेर आज बिहानदेखिको थाकेर काम गरेर आएको हुन्छ, बेलुका आएर इन्स्टिगेट गरिदिन्छ, उल्टा सिधा भनिदिन्छ। यिनीहरूले चाहन्छ लडाई होस्, झगडा होस्, आन्दोलन होस्, यिनीहरूको कामलाई चाहिँ हामी दबाउँ। यिनीहरूलाई बहुत इजी हुन्छ। हामीले कुनै पनि प्रकारको यस्तो प्रकारको काम गर्यो भनेदेखिको यिनीहरूलाई इजी हुन्छ कि हाम्रो भोइसलाई सप्रेस गर्नु। तर यसरी कानुनी तरिकाले जाँदाखेरि चाहिँ यिनीहरूले हामीलाई दबाउनु सक्दैन। 2-3 तरिकाले यिनीहरूले दबाउँछ। एउटा नोकरीबाट निकालिदिन्छु, अर्को पुलिस लगाउँछु, अर्को केस लगाउँछु। अहिलेसम्म हाम्रो टिममा जति पनि हिँड्नु हुँदैछ फुल डिसिप्लिनसँगले हामी हिँड्दैछौँ, फुल डिसिप्लिनले हामी काम गर्दैछौँ। अनि हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो आमाहरूलाई, दिदी बहिनीलाई कसैलाई पनि एउटा केस पनि हाल्नु सकेको छैन। हालोस् त, गरोस्। अब यो सुजय मुखर्जी पार्टी भइगयो, अब यो म्यानेजर, यो कम्पनी पार्टी भइगयो। अब हामी यो गरेको अन्याय र अत्याचारलाई हेरौँ त कसरी डिस्प्लेस गर्दो रहेछ। यो गरेको अन्याय र अत्याचारलाई हामी सुप्रिम कोर्टमा उठाउँछौँ। हामी जस्टिस मनोहर साप्रेसँग हामीले यो बताउँछौँ। एफिडेभिट, सेपरेट एफिडेभिट हाल्छौँ हामी यसको।
अनि उहाँको एससी एसटी अधिकारको थ्रुबाट यो मिस्टर मुखर्जीले आई वन्डर तपाईँले कसरी निकाल्न सक्नुहुन्छ, तपाईँले कसरी डिसाइड गर्नुभयो, गिल्टी बनाउने कसरी गर्नुभयो, कस्तो प्रकारको एक्सन गर्नुभयो, त्यो सबै हामी कोर्टमा खोल्नेछौँ। अनि तपाईँहरूले भोलि यो एफआइआर लज गर्नु भएन भनेदेखिको हेर्नुहोस्, पुलिसको दाजुभाइहरूलाई पनि तपाईँहरू पनि ड्युटी बाउन्ड हुनुहुन्छ होइन, तपाईँहरूको पनि धेरै विषयहरू हुन्छ, मान्छेहरू तपाईँहरूसँग जडाउँछ, त्यसै पनि नेगेटिभ इम्प्याक्ट हुन्छ। तर म मान्छेहरूलाई पनि भन्न चाहन्छु, पुलिसहरू पनि ड्युटी बाउन्ड हुन्छ, उनीहरूले आफ्नो एकर्डिङ काम गर्नुहुन्छ, हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ र उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुहोस् होइन। यो एउटा लेडीलाई घरबाट निकाल्दैछ, तपाईँहरूले भोलि यो छिटोभन्दा छिटो भोलि यो तपाईँहरूले एफआइआर रेजिस्टर गरेर यो कपी चाहिँ यो सिएमडिएम सबैमा गइहाल्छ। त्यसको बादमा अगर कानुनले भन्छ, अगर चिफ मिनिस्टर अफ वेस्ट बेङ्गलले भ्यालिड रिजन ल्याउनुहुन्छ, अगर डिएम साहबले भ्यालिड रिजन ल्याउनुहुन्छ, एसपीले, बिडिओले, लेबरले भ्यालिड रिजन ल्याउनुहुन्छ कि दिस लेडी मस्ट इभ्याकुएट हर प्लेस भन्यो भने हामी इभ्याकुएट गर्छौँ। तर भोलि यो रेजिस्टर भएन भने हामी खुदै आउनेछौँ तपाईँहरूकोमा आएर हामी खुदै, तपाईँहरूले यो एफआइआर लेख्नु सक्नु हुँदैन भने रिटर्नमा दिनुहोस् हामीलाई होइन। यो रिजनले गर्दा हामी एफआइआर लेख्नु सक्दैन। किनभनेदेखिको भन्नुहोस् त, आज हामीले यो एउटा लेडी हेमन्ती जसले चाहिँ एउटा नर्सले त्यो कमानलाई कति ध्यान दियो होला, कमानको कर्मचारीहरूलाई कति हेल्प गर्यो होला, उसलाई चाहिँ पढ्दा हामी चुप लाग्यो भने सबै फागुको भनिहाल्नु भएको छ त, अरूलाई पनि केस भएको छ भन्नुभएको छ। त्यो केस हामीले खोज्नेछौँ, गर्नेछौँ। त्यो सबै अरे घर त तपाईँहरूले पो दिनुपर्छ त, यो प्लान्टेसन एक्ट अकर्डिङ घर तपाईँले बनाइदिनुहोस्, तपाईँले बनाइदिनुहोस् त घर, लु तपाईँले सबैको घर बनाइदिनुहोस् त। कसरी तपाईँले रिप्लाई पिटिसनमा हाल्नु भएको छ नि सुप्रिम कोर्टमा, हामीले घरहरू दिउँ, यो दिउँ, तपाईँहरूको पिएफको घोटालाको लागि पनि तपाईँहरूलाई नोटिस भएको छ, ग्रेच्युटिज तपाईँहरूले खाइदिनु भएको छ, रिटायरमेन्ट तपाईँले खाइदिनु भएको छ, अझै घरबाट पनि निकाल्ने तपाईँहरूले आफैले सबै खाएर अर्काको अधिकारहरू सकिदिनु भएको छ। बुझ्नु, उल्टा चोर कोतवालको डाटे भन्ने एउटा डायलग छ नि हिन्दीमा, त्यस्तो भइरहेको छ। र अझै तपाईँले यो लेडीलाई घरबाट हटाउने, अनि फागुको मान्छेहरू तपाईँहरू ध्यान दिनुहोस् है, तपाईँहरू सबैमाथि केस छ अरे। सायद तपाईँहरूलाई थाहा छ, थाहा छैन, तपाईँको युनियनको लिडरहरूले तपाईँहरू माथि भन्नुभएको छ, भन्नुभएको छैन होइन। यो स्टेटमेन्टमा, यो एउटा मिडियाको स्टेटमेन्टबाट त्यहाँको अधिकारीले, कुनै एउटा भद्र मानिसले, भद्र व्यक्तिले भन्नुभएको छ कि जसले पहिला यो एनओसी यो के अरे उनीहरूको मर्जीको खिलाफ घर बनाएको छ, उनीहरूको पनि उयो हुँदैछ। द्याट मिन्स आउनेवाला समयमा तपाईँहरूको बन्नेको घर पनि सायद उखाडेर फ्याँक्ने स्टेजहरू होला होइन। तर त्यो लिगली त्यो चाहिँ भ्यालिड होइन, त्यो लिगली ट्याक्कै नै भ्यालिड होइन। त्यही कारणले गर्दा म इमर्जेन्सीमा यो लोअर फागु टी स्टेटको लागि यहाँनिर आए। हामी अब भोलि पर्सि भित्रमा त्यहाँ टी स्टेटमा हामी आफै आउँछौँ, आफै आएर त्यहाँ हेर्छौँ, बात गर्छौँ, पुलिस अफिसर्सहरूसँग पनि भेट्छौँ। तर सपोज यदि भोलि यो रेजिस्टर भएमा, यो लेटर रेजिस्टर भएमा हामी तपाईँहरूकोमा आउँदैनौँ, हामी लिगल जे गर्नुपर्छ त्यो गर्छौँ। अनि हामीले यो लेबर कमिश्नर, एसिस्टेन्ट लेबर कमिश्नर जुन चाहिँ कालिम्पोङमा हुनुहुन्छ, डिस्ट्रिक्ट लेबर कमिश्नर जो पनि हुनुहुन्छ यहाँनिर, हामीले उहाँलाई पनि निवेदन गर्छु, हेर्नुहोस् यो त मैले झुट बोलेको होइन होइन। सबैजनाले भन्छ हामीले जति पिटिसन लग्यौँ, मिनिमम वेज लग्यौँ होइन, फ्रेन्च बेनिफिट्स भन्नेमा यो जुत्ता डोको नाम्रो जुन चाहिँ पाउनै पर्छ किनभनेदेखिको उनीहरूको मिनिमम वेज भन्दा अहिले पाउने वेतन भन्दा धेरै खर्च छ कमानभित्र। त्यसले खानु पर्यो, बस्नु पर्यो, दसैँ तिहार टार्नु पर्यो, नानी पढाउनु पर्यो, सबै कुरो गर्नु, आधार कार्ड बनाउनु पर्यो। आधार कार्ड बनाएको पनि यिनीहरूले त्यो बाहिरको कन्ट्र्याक्टरहरू, भेन्डरहरू ल्याएर 750 रुपियाँ दिएर आधार कार्ड बनाउनु पर्यो होइन, दाउरा किन्नु पर्यो, खानेकुरो रासिन पानी किन्नु पर्यो होइन। त्यस्तो प्रकारको विषयहरू हुन्छ। अनि यो सबै अब व्यापक रूपमा सार्वजनिक भएर दुनियाँको सामुन्ने भिक्टिम आफैले भन्छ भने त अब हामी त झुटो भएन नि त। तपाईँहरूले हामीलाई झुटा भन्नुभएको थियो कि वन्दना राईको र न्याय टिमको र वन्दना राईको टिमको चाहिँ काम छैन र हेरेसमेन्ट, यसरी अननेसेसरी बगानहरूलाई हेरेसमेन्ट गर्दैछ भन्ने कुरा। अर्को कुरा, धेरै यहाँनिर फ्रमहरू फैलाउँदैछ है मान्छेहरूले होइन। यो सपोज अब यो टीको म्याटरमा हामीसँग सुप्रिम कोर्टमा साथ दिनुभयो भनेदेखिको बगान बन्द गरिदिने, तपाईँहरूलाई नोकरीबाट निकालिदिने, त्यस्तो केही हुँदैन।
त्यस्तो केही हुँदैन। बन्द भएको गार्डनहरू पनि खोलिँदैछ। जो गार्डनमा अन्याय र अत्याचार भएर तपाईँको अधिकारहरू खाइँदै थियो अहिले वापस दिने पनि गर्दैछ धेरैले। धेरै फरकहरू आउँदैछ किनभनेदेखिको हामी कहाँ छौँ? एपेक्स कोर्ट भनेको देशको सर्वोच्च न्यायालय, जसले चाहिँ देशको कानुनलाई पनि चेन्ज गर्नु सक्छ, जसले चाहिँ देशको प्रेसिडेन्टलाई पनि डाइरेक्सन दिन सक्छ, जसले चाहिँ प्राइम मिनिस्टरलाई पनि, जसले चाहिँ सीएमलाई पनि र हामी तपाईँ जस्तो साधारण व्यक्तिलाई पनि डु योर ड्युटी, डु योर फन्डामेन्टल राइट्स भन्ने कुरा चाहिँ हामीलाई सिकाउँछ। डु योर ड्युटी भन्ने कुरा सिकाउँछ। अनि फन्डामेन्टल राइट्स जसको इन्फ्रेन्च गर्छ, जसको फन्डामेन्टल राइट्सहरू अब यो घरबाट निकाल्ने खेदिने त यो त घरमा बस्नु पाउने एउटा ट्राइबल व्यक्तिले जो चाहिँ त्यहाँको नोकरीदार हो उहाँलाई त घरबाट निकाल्ने त्यो फन्डामेन्टल राइट्सको हनन हो नि त, मौलिक अधिकारको हनन हो। यो त संविधानले मान्दैन हैन, यो त संविधानले नमानेको कारणले गर्दाखेरि चाहिँ यो म्याटर चाहिँ यस्तो हो। त्यही कारणले म हेर्नुहोस् युनिटी, तपाईहरु युनिटी अफवाहमा नआउनुहोस्। हामीले तपाईहरुलाई रिक्वेस्ट गरेर ढोक गरेर तपाईहरुको म्याटर सुप्रिम कोर्टमा लगेको चाहिँ होइन, हामीलाई फ्युचरको बेनिफिटको लागि चाहिँ लगेको होइन। यो तपाईहरुको लागि नै हामीले चाहिँ विदाउट तपाईहरुको परमिसन जति अन्याय र अत्याचार हुँदा हाम्रोमा जति ज्ञान थियो खोज तलास गरेर चाहिँ हामीले सुप्रिम कोर्टमा दर्ता गर्न सक्यौं। तर भगवानको आशीर्वादले र तपाईहरुको आशीर्वादले तपाईहरुले अहिले हामीलाई धेरै सिकाउनु हुँदैछ। कमान हामी डुल्छौं, कमानबाट हामीलाई उजागर गर्नु हुँदैछ, भन्नु हुँदैछ, मिडियाले एक्सप्लोर गर्दैछ, हामीले धेरै सिक्दैछौं। यो तपाईहरुकै मेहनत हो, यो तपाईहरुले नै गर्नु भएको हो र तपाईहरुको मुद्दा, हाम्रो मुद्दा हामी आफै लड्नु पर्छ। हाम्रो लागि कोही लडिदिदैन। तपाईहरुले एउटा नेताको लागि काहीँ मिटिङ बोलायो भने भिड खच्चाखच हुँदै बाटोमा कति एक्सिडेन्ट हुन्छ, बाटोमा कति दुःख हुन्छ, कति प्रब्लम हुन्छ र पनि तपाईको त्यो नेताको जनसभामा जानुहुन्छ। तर तपाईहरु आफ्नो जिन्दगीको लागि गर्ने, आफ्नो भविष्यको लागि, आफ्नो नानीहरुको लागि, भावी पिढीको लागि आफै लड्नुको लागि चाहिँ पछि रहनुहुन्छ। र नडराउनुहोस्, धेरै डराउनु पनि हुन्छ हैन, कि हामीलाई त अन्यथा हुन्छ कि हुँदैन हैन, हामीलाई त केस पो गर्दैला कि डराउनु पर्दैन। तपाईहरुलाई कसैलाई पनि काहीँ पनि कुनै प्रकारको केस भयो भनेदेखिको हामी डेफिनेटली स्ट्यान्ड हुन्छ भन्दै पनि तपाईहरुले पनि अननेसेसरी कामहरु चाहिँ गर्नु भएन नि हैन। तपाईहरुले पनि अब डिसिप्लिनमा रहनु पर्यो, आफ्नो ड्युटी पहिला गर्नु हुँदै थियो, त्यो भन्दा पनि स्ट्रिक्ट प्रकारले गोर्खाहरु आफ्नो डिसिप्लिनको लागि जानिन्छ, आफ्नो ब्रेभरीको लागि जानिन्छ, आफ्नो मेहनतको लागि जानिन्छ, आफ्नो अनेस्टीको लागि जानिन्छ भनेदेखिको यो चीजलाई चाहिँ मध्यनजर राखेर हामी अझै मेहनत गरेर काम गर्छौं गार्डन भित्र, तर हामी आफ्नो अधिकार लिएरै छड्छौं। र अब हामी यो दिदीको लागि हैन, हेमन्ती एका दिदीको लागि हामी सबै जनता, सबै यो चिया बगानमा जति पनि हामी काम गर्छौं हामी सबै एक छौं। अनि हामीले कमानको लागि मात्रै हैन, कमानबाट बाहिरको सहर बजारमा जति पनि बिजनेस सेन्टर्सहरु छ, दोकान, रासिन दोकान हैन, सब कुनै पनि प्रकारको दुकानहरु छ जहाँ चाहिँ तपाईले बिजनेस गर्नुहुन्छ। आज हाम्रो 70% पपुलेसन कमिसन 70% चाहिँ पपुलेसन चाहिँ हाम्रो बगान भित्र हुन्छ। अनि उनीहरुले पाएको खर्चले तपाईको दोकान पनि चल्छ, उनीहरुले पाएको खर्चले तपाईको दशैंमा तपाईको लुगा बिक्री हुन्छ हैन। तर उनीहरुले नै यसरी वञ्चित बनायो भने, यो 70% पपुलेसन माइनस भयो भने हाम्रो यो बजारतिर, सहर बजारतिर बस्ने को पनि अस्तित्व खराब हुन्छ, हल्लिएर जान्छ। र हाम्रो गोर्खा जातिको त यो 70% चिया बगान बिना त केही हुँदैन। हाम्रो पोलिटिक्स गार्डनबाट सुरु हुन्छ, हाम्रो बुद्धिजीवीहरु बगानबाट स्टार्ट हुन्छ, हाम्रो नानीहरु राम्रो त्यहाँबाट एस्टाब्लिश हुन्छ। र यो यसरी बाहिरको मान्छेहरु आएर 2 दिन लिजमा लियो भन्दैमै बगानलाई तहस नहस गरेर 5 स्टार बनाएर अपार्टमेन्टहरु बनाएर बेचिदिएर हैन, मन परी गरेर उनीहरुको हक अधिकारहरु खाइदिएर हामीलाई दबाउँछ। र यो जमाना चाहिँ दबिने होइन, यो जमाना चाहिँ दबाउनेलाई चाहिँ इक्वली फाइट ब्याक गरेर चाहिँ हामीले लड्ने जमाना हो। अनि यसमा चाहिँ हामी जस्तो मान्छेहरु थुप्रै अडु हुनुहुन्छ, अनि थुप्रै यस्ता भाइहरु छ धेरै कमानको इश्यूजहरु, मुद्दाहरु उठाउनुहुन्छ। अझै एनलाइटन गर्नुहोस्, एभ्रीडे यसरी आउनुहोस् तपाईहरु सोशल मिडिया मार्फत। आज हेमन्ती एकाज्यू यो सोशल मिडिया मार्फत हामी माझ नआइपुगे भए उहाँलाई पक्का दमन नीतिले उहाँलाई त्यो घरबाट हराउँथ्यो। र
र हामीले यहाँ पोलिटिक्स गर्नु छैन, कसैलाई एक दुसरालाई गाली गर्नु छैन। सबैको जय होस्, इभन बगानको पनि जय होस्, टी बगानको कम्पनीको मालिकको पनि जय होस्, तर हामीलाई पनि जय भनेरै बस्नु दियोस् न त, हैन? आरामले हामीले पनि शान्तिले यसरी रात दिन केसहरू चाहिँ नबनाओस्। र यति नै भन्दै अब लोअर फागु टी स्टेटको हाम्रो हेमन्ती एका दिदीलाई न्याय दिलाउनु पर्छ भन्ने प्रण लिँदै म तपाईहरुबाट बिदा लिन्छु र एकदम जोडतोडमा चड्केर तड्केर तर दिमाग लगाएर पिसफुली कामली अनि लिगली कानुनी तौरबाट हामी काम गर्नेछौं।